नमस्ते, वाट छ तपाईँहरूलाई अब चिरन दिदी। आज चाहिँ हामी सिङ्गल डिस्ट्रिक्ट हलचोकमा रहेको काठमाडौँ स्टाइल भ्यू रिसोर्टमा आएको छौँ। यहाँ त तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम रमाइलो ठाउँ छ, तपाईँहरू आएर घुम्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ आज हामी यसैको बारेमा भिडियो बनाएर देखाउनेछौँ। हेर्नुहोस् ठाउँहरू कस्तो तपाईँ देख्न सक्नुहुन्छ स्टाइल भ्यूमा के छ भन्ने कुरो तपाईँहरूलाई अब हामी बिस्तारै देखाउनेछौँ। र हामी यहाँको सञ्चालकसँग पनि कुरा गर्नेछौँ। दर्शक महानुभाव, यो चाहिँ नि स्काई भ्यू रिसोर्टको एउटा व्यवस्था रहेको छ। यहाँ चाहिँ पिन्टर्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। रहेको छ एउटा यो पिङ्क कलरको तपाईँहरू देख्न सक्नुहुन्छ। कसरी चाहिँ यहाँको घुम्न आउनेहरूले कस्तो मजा लिन्छ, तपाईँहरू पनि यहाँ आएर घुम्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। र तपाईँहरूलाई यहाँबाट पुरा काठमाडौँ देख्न सक्नुहुन्छ। र दर्शकहरूलाई फेरि काठमाडौँ ल्याइदिनु सर है तपाईँकोसँगले। दर्शक महानुभाव, उहाँ चाहिँ हुनुहुन्छ यस काठमाडौँ स्काई भ्यू रिसोर्टको संस्थापक हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यसै रिसोर्टको बारेमा केही कुरा गर्नेछौँ। हजुरलाई स्वागत छ। हजुरको शुभ नाम? राम कुमार। राम कुमार, जस्तो कति भयो हजुरहरूले यो रिसोर्ट सञ्चालन गर्नुभएको? यो सञ्चालन अहिले चाहिँ हाम्रो फुल फेजमा गएको छैन। यसको चाहिँ अब अहिले नर्मली चलाएको छ, लगभग चार पाँच महिना भइसक्यो। यत्रो ठुलो खोल्नुभएको रहेछ रिसोर्ट, होइन? एकदमै हेर्दा पनि रमणीय ठाउँ छ। यो ठाउँमा रिसोर्ट खोल्ने चाहिँ कताबाट हजुरलाई सोचाए त? यो आन्तरिक पर्यटकको लागि अब काठमाडौँ उपत्यकाको अलिकति नजिक ठाउँ, हजुर, यहाँको चाहिँ यहाँको चाहिँ नि अब सौन्दर्यता भन्ने हो। यहाँबाट चाहिँ काठमाडौँ उपत्यका सबै देख्छ, र वाकिङ डिस्टेन्स पनि वास्तवमा भन्ने हो भने अब रत्नपाडोबाट 45 मिनटमा यहाँ आइपुग्नु सक्छ। काठमाडौँबाट एकदमै नजिक नजिक हो, एकदमै डेढ किलोमिटरको डिस्टेन्स हो। सैनबुकबाट 1.5 किलोमिटरको ठाउँमा चाहिँ रहेको यो ठाउँ एकदमै यता पनि रमणीय लाग्यो। हामी पनि जस्तो यो तपाईँहरूले पिङ राख्नुभएको रहेछ, यो चाहिँ विशेष गरेर के को लागि हो यो चाहिँ? अब यो पिङ चाहिँ कस्तो भने अब इन्डोनेसियाको बालीमा चाहिँ मान्छे नेपालीहरू पनि त्यहाँ गएको देखिन्छ, होइन? कतिपय अब अहिले चाहिँ यो पर्वतको कुसुवामा पनि राखेको छ। काठमाडौँदेखि मान्छेहरू त्यहाँ जान्छन् घुम्नलाई, होइन? र हाम्रो यो ठाउँमा चाहिँ अब यहाँका चाहिँ आन्तरिक पर्यटनले चाहिँ अलिकति रमाइलो गर्छ भन्ने हिसाबले, जस्तो एउटा पर्यटनको लागि घुम्नाउनेहरूको लागि भर्खरै खोल्नुभएको 5 महिना भइसकेछ। यो 5 महिनाभित्र चाहिँ कतिकोहरू मान्छेहरू चाहिँ आइरहेको छन् त अहिले? अहिले यो कोरोनाको कारणले अलिकति त्यति साह्रो ठाउँ चाहिँ छैन, हजुर। तैपनि काठमाडौँको अन्य बजारहरू हेरिकन चाहिँ यहाँ चाहिँ बढी नै मान्छेहरूको चाहिँ आरोप हुन्छ। जस्तो 5 महिनाभित्र पनि धेरै मान्छेहरू आएर चाहिँ घुमिसक्यो हामी। जस्तो तपाईँहरूको अब एकदमै रमणीय ठाउँ छ, जस्तो तपाईँहरूले चाहिँ नि यहाँ आउनेहरूको लागि चाहिँ के कुराहरूको सुविधा गरिदिनु भएको छ, के कुराको व्यवस्था छ? हाम्रो स्विमिङ छ, होइन? अनि बस्नुको लागि चाहिँ रुमहरू छ, रुम छ, होइन? अब यहाँको चाहिँ नि सिन अनुसार अब फोटो खेप, होइन? जस्तो स्विमिङ पनि छ भन्नुभयो, स्विमिङ चाहिँ नि कता छ हजुर? माथि हाम्रो टप फ्लोरमा छ, यसैको टप फ्लोरमा चाहिँ पल्लो बिल्डिङको टप फ्लोर हुन्छ। त्यस अब स्विमिङदेखि लिएर हरेक कुरा व्यवस्था गरिदिनु भएको रहेछ, होइन? जस दर्शकहरू पनि दर्शक नभनौँ, त्यस ग्राहकहरू पनि आउने क्रम छँदैछ, भर्खरै स्टार्टिङ गर्नुभएको रहेछ। जस्तो तपाईँहरूले यो सञ्चालन गर्दा लगभग तपाईँहरू कति चाहिँ लगानी भएको छ? हाम्रो लाइन बाहेकको अहिले चाहिँ 10 करोड जति लगानी छ यसमा है।
जस्तो एकदमै सोच लिनुभयो, राम्रो सोच लिनुभयो, राम्रो विषय गर्नुभएको थियो। जस अब स्टार्टिङ फेजमा पनि जस हामीले पनि देखि मान्छेहरूको धेरै आवाज आउँदो रहेछ होइन, एकदम राम्रो ठाउँ रहेछ होइन। जस्तै अब यो हाम्रो मिडिया मार्फत चाहिँ नि यस्तै ठाउँमा घुम्न आउने चाहनेहरू हुन्छ नि जो ग्राहकहरू, उहाँहरू चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, उहाँको लागि के छ त भन्दाखेरि अब एक त काठमाडौँबाट नजिक छ हजुर बजारको नजिक, अर्को कुरा के छ भने हामीले खानेकुरा चाहिँ कस्तो भने हामीले अर्ग्यानिक खान्छौँ, एकदम अर्ग्यानिक अर्ग्यानिक। हामीले जुम्लाको चाहिँ सिमी भयो, मुस्ताङको चाहिँ फापरको पिठो, मुस्ताङ अब जुम्लाकै सिमीको दाल भयो होइन। हामी चाहिँ के छ भने यहाँका बिखारीहरू राखेका कुनै पनि प्रकारका सब्जीहरू त्यस्तो खुवाउँदैन। जस्तो तपाईँको घरको यो एउटा रिसोर्ट छ नि, कतिजना मिलेर खोल्नु भएको, कतिजना सेयर होल्डर हुनुहुन्छ यसमा? होइन, हाम्रो यो मेरो वान म्यान कम्पनी हो, मेरो निजी हो। तपाईँ आफै एक्लैले खोल्नु? एक्लै। जस्तो रिसोर्ट त जहाँ पनि खोल्न सकिन्छ नि होइन, व्यवसाय जहाँ पनि गर्न सकिन्छ, तर तपाईँ यही ठाउँमा गर्नुको कारण चाहिँ के हो? यो मेरो विगत 25 वर्ष भयो जग्गा किनेको। 25 वर्ष भयो तपाईँ? 25 वर्ष अगाडि जग्गा किन्दाखेरि यहाँबाट हेर्दाखेरि काठमाडौँ उपत्यका या तल कुनै पनि घरहरू थिएन, पुरा धानबारी थियो। र मैले के सोच राखेँ भने कुनै दिन यो 5-10 मिनट यहाँ घुम्नलाई मात्रै पनि दुर्लभ हुन्छ भन्ने सोचले मैले किनेको जमिन। जस जग्गा चाहिँ पहिले किन सक्नु भएको थियो, जस रिसोर्ट खोल्ने सोच पछि आयो? पछि आएर मैले अहिले यो बनाउन थालेको चाहिँ 3-4 वर्ष भयो। बनाउन थाल्नुभयो कि? 3-4 वर्ष भयो। अब भूकम्प भयो, अब नाकाबन्दी भयो, अब अहिले कोरोनाको चाहिँ 1 वर्ष भयो, यसको टेन्सन छ, विभिन्न कुरा झेल्दै झेल्दै अहिले यहाँसम्म आइहाल्छ। जस्तो अहिले चाहिँ तपाईँको रिसोर्टमा कतिजना चाहिँ राख्नु भएको छ कामदारहरू चाहिँ काम गर्दैछ? अहिले हाम्रो 15 जना स्टाफ छ। 15 जना स्टाफ मात्रै? 15 जना रिसोर्टको होइन, स्पेसल कुरा चाहिँ के हो यहाँनिर एकदम स्पेसल पाउनु चाहिँ? एकदम यहाँ के छ भने जस्तो कालिज भयो, कालिज बँदेल भयो, बँदेल हजुर, अनि ट्राउट माछा, ट्राउट लोकल कुखुरा होइन, यी चिजहरू चाहिँ हामीले यहीँ नै राखेको छौँ अहिले। जस हामी चाहिँ अहिले पनि हाम्रो घरमा 15-20 वटा चाहिँ नि लोकल कुखुरा, त 8-10 वटा काली चाहिँ हामी कहिले पनि खायौँ। तपाईँहरूको छेउमा चाहिँ नि अब कालिज मधेदेखि लिएर होइन, जस्तै अब उता पश्चिम क्षेत्रमा पाउने चिजहरू पनि पाउनु, यो यसको व्यवस्था चाहिँ तपाईँहरूले कसरी गर्नु? हाम्रो आफू चाहिँ पर्सनल कन्ट्याक्ट छ, त्यो कन्ट्याक्टबाट चाहिँ हामीले यहाँ चाहिँ जिमाउँछौँ। जस्तो तपाईँहरूको कन्ट्याक्ट छ त्यहाँबाट ल्याउनुहुन्छ? जस्तो हाम्रो चाहिँ अब यो चाहिँ मुस्ताङको फापर भयो, मुस्ताङको फापर होइन, अब चाहिँ दार्चुलाको टिम्बुर हजुर होइन, अब यी चिजहरू चाहिँ हाम्रो त्यहाँ आफ्नो चाहिँ साथीभाइ हाम्रो कन्ट्याक्ट छ, हामी त्यो मार्फत चाहिँ खोज्छौँ। जस्तो हाम्रो एउटा सिजन टिभी मार्फत चाहिँ नि के भन्न चाहन्छ दर्शकहरूलाई चाहिँ? दर्शकहरूलाई अब के छ भने अब बिस्तारै कोरोनाले पनि अलिकति छोड्दैछ होइन जस्तो लाग्छ होइन, उहाँहरूलाई हामीले चाहिँ नि अहिलेसम्म आउने भएको चाहिँ नि गेस्टहरूलाई हामी खुसी बनाएर देखाएको छ। जस यहाँबाट असन्तुष्ट भन्ने कुरा त यहाँ यो चिज भएर भने कम्प्लेन अहिलेसम्म आएको छैन होइन, यसै गरी हामी खुसी बनाएर चाहन्छौँ। दर्शक महानुभाव तपाईँहरूले देखिहाल्नुभयो यो स्काई भ्यू रिसोर्टको के छ त यहाँनिर विशेषताहरू, तपाईँहरूले चाहिँ कालिजदेखि लिएर मधेसदेखि लिएर मुस्ताङको फापरसम्म यहाँनिर चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ। तपाईँहरू पनि यो ठाउँमा एकचोटि घुम्न आउनु होला, एकदमै रमाइलो छ। तपाईँहरूले हाम्रो भिडियोमा पनि देख्नुहुनेछ यहाँको के कुराहरू छन् चाहिँ, यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, जस्तै तपाईँहरूले यहाँबाट काठमाडौँ पुरा भ्यू देख्न सक्नुहुन्छ, प्लस तपाईँहरूले पिङ खेल्न सक्नुहुन्छ, स्विमिङदेखि लिएर तपाईँले यहाँनिर हरेक कुरा गरेर सुविधा पाउनुहुन्छ। तपाईँहरू पनि एकचोटि पक्कै आउनु होला घुम्न।